चीन देशको इतिहास बुझ्नको लागि सुरुमा चीनको राजवंश र शासनकालको बारेमा बुझ्नुपर्ने हुन्छ। चीन डायनेस्टीको शासनकाल धेरै छोटो थियो, लगभग 15 वर्ष मात्र चलेको थियो। शासनकाल छोटो भयो भने 15 वर्षमा चीनको इतिहास र संस्कृतिमा धेरै परिवर्तन भएको थियो। यसमा तीनवटा डायनेस्टीको कुरा गरिएको छ, जो डायनेस्टी, चीन डायनेस्टी र हान डायनेस्टी। चीन देशको इतिहासमा चीन डायनेस्टी भन्दा पहिले जो डायनेस्टी र चीन डायनेस्टी पछि हान डायनेस्टीले शासन गरेको थियो। चीन डायनेस्टीको बारेमा बुझ्नको लागि सुरुमा जो डायनेस्टीको बारेमा बुझ्नुपर्ने हुन्छ। चीनको इतिहासमा भएको चारवटा महत्त्वपूर्ण कुराहरू, जो डायनेस्टीको इतिहास, चीन डायनेस्टीको ओरिजिन अर्थात् उत्पत्ति, चीन डायनेस्टीको एचिभमेन्टहरू, चीन साम्राज्यको अन्त्य, चीन डायनेस्टी जो डायनेस्टीको अन्त्यपछि सुरु भएको थियो र यसको अन्त्य हान डायनेस्टीको सुरुवातसँगै भएको थियो। त्यसैले चीन नाम पनि यही चीन डायनेस्टीबाट आएको मानिएको छ। जो डायनेस्टीको अन्त्यतिर लगभग 200 वर्ष जति सानसाना राज्यहरूको बीचमा धेरै युद्ध हुने गर्थ्यो र त्यो युद्धको लडाइँ जितेर उनीहरूले धेरै क्षेत्र कब्जा गर्ने उनीहरूको योजना हुन्छ। सबै पावर आफ्नो मुठीमा बनाउन चाहन्थे र यो पिरियडलाई द वारिङ स्टेट पिरियड मानिन्छ, जसको समय 426 देखि 221 BCE थियो। यो पिरियडको अन्त्यतिर चीन डायनेस्टीले लगातार विजय प्राप्त गर्दै गयो र एउटा विशाल चीनको सुरुवात भयो। अब कुरा गरौँ ओरिजिन अफ द चीन किङडम अर्थात् चीन राज्यको उत्पत्ति। जो डायनेस्टीको समयमा चीन अहिलेको जस्तो युनिफाइड थिएन। जो डायनेस्टी युरोपको मेडिभिल पिरियडको फ्युडल सामन्तवाद जस्तै थियो। लगभग 771 BCE बार्बेरियनको आक्रमणले गर्दा जो डायनेस्टी चीनको पूर्वी भागतिर सर्दै गएको थियो। त्यही मौकामा चीन डायनेस्टीले जो डायनेस्टीले छाडेका पश्चिमतिरका भागहरू क्रमशः कब्जा गर्दै गए। चीन डायनेस्टीले जो डायनेस्टीसँग वैवाहिक सम्बन्ध पनि जोडेका थिए। यसरी नै जो डायनेस्टीको अन्त्यपछि चीन डायनेस्टीले धेरै फाइदा उठाउँदै गएका थिए अनि आफ्नो वरिपरिका भागहरूलाई पनि कब्जा गर्दै गए। यसरी चीन डायनेस्टीको भूभाग विशाल बन्दै गएको थियो। एकपछि अर्को प्राप्तपछि उनीहरू धेरै कुरामा सफल बन्दै गएका थिए। उनीहरूको भौगोलिक अवस्था निकै सुरक्षित थियो। उनीहरूलाई कसैले पनि सजिलै आक्रमण गर्न सक्दैन थिए। यिनीहरूसँग युद्धको राम्रो अनुभव थियो र स्रोत साधनले पनि सम्पन्न थिए। यिनीहरूसँग सेनाको सङ्ख्या पनि धेरै नै थियो। यिनीहरूलाई रथ चलाउने कलामा पनि निकै ज्ञान थियो। र अर्को महत्त्वपूर्ण कुरा, यिनीहरू युद्धमा निकै निर्दयी किसिमका थिए र 221 BCE सी वाङदीले आफूले चीनको पहिलो इम्पेरर अर्थात् सम्राटको रूपमा घोषणा गरेका थिए। यसरी नै चीन राज्यको सुरुवात भएको थियो। र अब कुरा गरौँ अचिभमेन्ट इन द चीन डायनेस्टी, चीन डायनेस्टीका उपलब्धिहरू। चीन डायनेस्टीको महत्त्वपूर्ण उपलब्धि भनेको लिगालिजमको अत्याधिक प्रयोग गर्नु हो। यिनीहरूले लिगालिजमलाई राज्यको एउटा नीतिको रूपमा विकास गरेका थिए। 15 देखि 16 वर्षको छोटो कार्यकालमा चीन डायनेस्टीले अनेकौँ उपलब्धिहरू प्राप्त गरेको थियो। साङह्यानका नीतिहरूलाई निरन्तर रूपले प्रयोग गरिएको थियो। चीन डायनेस्टीको अनुसार लिगलिजमले यस्तो विश्वास गर्दछ कि प्राकृतिक रूपमा मानवीय स्वभाव गलत काम अथवा अहिंसाबाट बच्नको लागि एउटा बलियो नियम र कडा दण्डको व्यवस्था हुनुपर्छ भनेर यो समयमा लागुमा आएको बुझिन्छ। यदि कुनै व्यक्तिले राज्यको नीति नियम नमानेमा त्यो समयमा उसलाई कडाभन्दा कडा सजाय दिइन्थ्यो। नियमभन्दा बाहिर जान पुगेमा सजायको रूपमा टाउको काटिने गरिन्थ्यो अथवा उसको शरीरलाई चार भागमा टुक्राइन्थ्यो। यो समयमा यिनीहरूले निकै धेरै शासन गरेका थिए र जनताहरू डराउन् भन्ने यिनीहरूको नीति थियो र यिनीहरूले सामूहिकतामा विश्वास राख्दथे। कसैको पनि इन्डिभिजुअल भ्यालु हुँदैन थियो। आफ्नो लागि कसैले पनि काम गर्न पाउँदैन थियो, राज्यको लागि काम गर्नु पर्थ्यो। जसले राज्यको लागि काम गर्थे उनीहरू राज्यबाट सम्मानित हुन्थे र जो व्यक्ति राज्यको विरुद्धमा हुन्थ्यो उसलाई निर्मम सजाय सुनाइन्थ्यो। यही कारणले गर्दा द ग्रेट वाल अफ चाइना, द ग्रान्ड क्यानल र रोड्स निर्माण कार्यको सुरुवात सम्म भएको हो र यिनीहरूले राज्यमा भूमिपति र धनीहरूको अधिकार र सम्पत्तिलाई कटाइदिएका थिए। यिनीहरू केन्द्रित शासन व्यवस्थामा जोड दिन्थे। लिगालिजमको अर्को महत्त्वपूर्ण प्रभाव शिक्षा क्षेत्रमा परेको थियो। अशिक्षित व्यक्तिलाई आफ्नो मुठीमा ल्याउन सजिलो हुन्छ भन्ने यिनीहरूलाई विश्वास हुन्छ। त्यसैले यिनीहरूले शिक्षालाई बन्द गरेका थिए, किताबहरू जलाएका थिए र राज्यमा भएका शिक्षित र विद्वानहरूलाई मारेका थिए। यसरी लिगालिजमको प्रयोग गरेर चीन डायनेस्टीले शक्तिशाली सेना, थुप्रै कर्मचारी र सजा साझा जनता र केन्द्रीकृत शासन व्यवस्था गरेका थिए र कुनै न कुनै रूपमा अहिले पनि यो नियम लागु नै भइरहेको छ। र अब कुरा गरौँ द एन्ड अफ द क्विन एम्पायर अर्थात् चीन साम्राज्यको अन्त्य। 2010 BCE चीन डायनेस्टीको सम्राट सी वाङदीको मृत्यु भएको थियो। उनको मृत्युको कारण अहिलेसम्म पनि रहस्यमय रहेको छ। सम्राट सी वाङदीले आफू जीवित छँदै
आफ्नो चिया निर्माण गर्न आदेश दिएका थिए। चिया निर्माणका क्रममा उनको मृतक शरीर राख्ने ठाउँ ज्यादै सजाएको थियो। त्यहाँ उनका 8,000 टेराकोटा आर्मीको स्ट्याच्यु र उनीहरूले प्रयोग गरेका घोडा र निर्माण गर्न लगाइएको थियो। सिउ हाङदीको मृत्युपछि उनको माइलो छोरा लिसुले शासन गर्न सुरु गरेका थिए, तर उनी सोझा र अलिक कमजोर थिए। त्यही मौकाको फाइदा उठाउँदै त्यहाँ लामो समयदेखि दबेर बसेका मानिसहरूले विद्रोह गरेका थिए र त्यही कारण चिन डाइनेस्टीको 206 BCE अन्त्य भयो र हान डाइनेस्टीको सुरुवात भयो। लेगेसी अफ द चिन डाइनेस्टी, र अब कुरा गरौँ लेगेसी अफ द चिन डाइनेस्टीको। चिन डाइनेस्टीको महत्त्वपूर्ण विरासत गिफ्टको रूपमा कुनै न कुनै तरिकाबाट अहिलेसम्म भने चिनमा प्रयोग भएको पाइन्छ। चिन डाइनेस्टीको स्ट्यान्डर्ड केन्द्रीकृत शासन व्यवस्थाको प्रभाव अहिलेसम्म पनि चिनमा भएको देख्न पाइन्छ। यसबाहेक यो डाइनेस्टीले प्राचीन कलाको उपहारको रूपमा टेराकोटा आर्मीको स्ट्याचु प्रदान गरेको छ, जसले विगतको बारेमा धेरै कुरा बताउन सहयोग गर्दछ। अर्को महत्त्वपूर्ण लेगेसी गिफ्ट जस्तै द ग्रेट वाल अफ चाइना, यसको निर्माण चिन डाइनेस्टीबाट भएको थियो। त्यसै गरी ठुला ठुला नहरहरू र सडकहरूको निर्माण पनि महत्त्वपूर्ण लेगेसीको रूपमा लिइन्छ। र यो चिन डाइनेस्टीको हिस्ट्री यति नै रहेको छ। यदि तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।